नमस्कार सबैमा। हामी सबै नेपालीले चाहे हामी पहाडमा बसौँ, हिमालमा बसौँ, तराईमा बसौँ या मधेसमा बसौँ, हामी प्रत्येक नेपालीले देश प्रेमको झल्को र झझल्को हामी आफ्ना कामहरूबाट दिएकै हुन्छौँ। तर याद राखौँ, हामी देश प्रेमको झझल्को केवल सिद्धान्तबाट दिइरहेका हुन्छौँ। हामी देश प्रेमलाई केवल भाषणमा या बोलीमा मात्र देखाउँछौँ। यो नेपालीको शिर, यो नेपाली टोपी हाम्रो शान हो, हाम्रो मान हो, हाम्रो सम्मान हो। तर हामी यसलाई एक दिन मनाउँछौँ। कुनै पनि दिवस, नारी दिवस, टोपी दिवस, शिक्षक दिवस या अरू कुनै पनि दिवस, माताको दिवस है, एक दिन देखाउने किसिमले मनाउनु त्यति आवश्यक ठानिँदैन। टोपी लगाउनु महत्त्वपूर्ण कुरो होइन। यो टोपीको शिर आफ्नो देश, आफ्नो माटो, आफ्नो भूमि, यसलाई बचाउनुलाई तपाईँ र हामी कोसिस गर्नु यो महत्त्वपूर्ण कुरा हो। अब देशलाई बचाउने क्रम भनेपछि हामीले यो राजनीतिक दलको मात्र कुरा हो भन्ने हामी सोच्छौँ। राजनीतिक दल होइन। कुनै पनि राजनीतिक दल केवल राजनीतिक दल होइन, त्यो दलदल हो। त्यो दलदलमा केवल देखावटी जनतालाई देखाउनको निम्ति मात्रै राष्ट्र प्रेमका कुराहरू गरिन्छ। देशलाई बचाउनको निम्ति ठुला ठुला भाषण गरिन्छ, तर आफ्नै देशलाई विभिन्न क्षेत्रबाट, विभिन्न ठाउँबाट, विभिन्न भूगोलबाट अतिक्रमण भएको बेला चाहिँ बोल्न सक्दैन। हाम्रो देशको भूभाग, यस तपाईँ र हाम्रो नेपालको भूभाग बिस्तारै बिस्तारै चेपिँदा पनि हाम्रो देशको भूमि क्षेत्रफल बिस्तारै बिस्तारै कम हुँदा पनि बोल्न नसक्ने राजनीतिक दलका ती प्रमुख मान्छेहरू हुन्। जनता बोलिरहेको छ, जनता त्यस क्रममा शहीद पनि भएको छ, तर राजनीतिक दल जो चुनावमा जितेर मन्त्रालयलाई पड्काएर पुगिसकेपछि बोल्न सक्दैन। विपक्षीमा हुँदा बोल्छ, तर सत्तामा हुँदा बोल्दैन। यो कस्तो राष्ट्र प्रेम हो, यो कस्तो देश प्रेम हो। अनि हामी कहिलेसम्म झुक्किने? हामी राजनीतिक पार्टीहरूका, राजनीतिक नेताहरूका र केही कार्यकर्ताहरूका बोलीमा कहिलेसम्म हामी झुक्किने? र यसको एउटै कारण छ। हामी नेपालीहरू झुक्किनुको कारण के छ भने हामीमा शिक्षाको कमी छ। हजुर, शिक्षा नभएको कारणले गर्दा हामी गरिब भएका छौँ। प्रत्येक नेपालीले शिक्षाको पारिलो घामबाट वञ्चित नहुनु परोस् भन्ने जुन दृष्टिकोण हो, त्यो दृष्टिकोणमा त्यो पारिलो घाम, शिक्षाको पारिलो घाम पुग्न सकेन। शिक्षा नभइसकेपछि अनि प्रत्येक नेपालीले रोजगार प्राप्त गर्न सकेन। शिक्षा अनुसारको रोजगार प्राप्त गर्न सकेछ। रोजगार प्राप्त नभइसकेपछि मानिस गरिब हुन्छ। अनि गरिब र गरिबीले गर्दा मानिसमा लोभ उत्पन्न हुन्छ र थोरै झिनो आशामा पनि उसले आफ्नो अस्मिता बेच्दिन्छ, आफ्नो सिद्धान्तलाई बेच्दिन्छ। र यो वर्षौंदेखि भइरहेको छ। शिक्षामा कमी हुने बित्तिकै, शिक्षामा मानिस स्खलित हुने बित्तिकै उसको सामाजिक, शैक्षिक, आर्थिक सम्पूर्ण दृष्टिकोणमा ऊ कमी हुन्छ। अनि कमी भएको मानिस आफूलाई परिपक्व रूपमा बनाउन सक्दैन। त्यसमा पनि आर्थिक कमी भइसकेपछि मानिसले आफूले विचार गरेको आफ्नो सिद्धान्त अनुसारको कामलाई गर्न सक्दैन। किन भने
केवल दर्शनले र भाषणले घरमा चुलो जल्दैन। त्यसकारण ऊ नचाहेर पनि राजनीतिक दलहरूका, कथित दलहरूका र कथित कार्यकर्ताहरूका बोलीमा ऊ मिसिन पुग्छ र यही कुरो भइरहेको छ। त्यसकारणले तपाईँ हामीले शिक्षा प्राप्त गर्नु अति आवश्यक छ। शिक्षाले व्यक्तिलाई स्वतन्त्र बनाउन एकदमै मद्दत गर्छ। शिक्षा भएपछि रोजगार प्राप्त हुन्छ, रोजगार प्राप्त भएपछि ऊ आर्थिक रूपमा सबल हुन्छ। जब कुनै पनि व्यक्ति आर्थिक रूपमा सबल हुन्छ, शक्तिशाली हुन्छ अथवा रोजगारले गर्दा कमाउन सक्छ, याद राख्नुहोस् कि जति बढी शिक्षा हुन्छ त्यति नै बढी आर्थिक आम्दानी पनि हुन्छ। शिक्षाको आर्थिक आम्दानीसँग नजिकको घनिष्ठ सम्बन्ध छ। विदेशमा त्यही भइरहेको छ। शिक्षित मानिसहरू छन्, शिक्षित मानिसहरूले गर्दा विभिन्न देशका पूर्वाधारहरू, विकासका पूर्वाधारहरू विकसित हुन पुगेको छ। हामी सामान्य जीवन चलाउनको निम्ति, बिहानदेखि बेलुकासम्मको जीवन चलाउनको निम्ति अर्को देशप्रति निर्भर छौँ। आफ्नो उत्पादन छैन, शून्य मात्रामा छ र यो देशको उत्पादन शून्य मात्रामा गराउनुको निम्ति पनि अहिलेसम्म, त्यो बेलादेखि अहिलेसम्म देशमा राज गर्ने कथित नेताहरूकै हात छ। त्यसकारण आउनुहोस्, तपाईँ र हामी शिक्षामा लागेर तपाईँ र हाम्रा सन्तानहरूलाई शिक्षामा एकदमै जोड दिउँ। शिक्षा मात्र त्यस्तो विकासको पूर्वाधार हो, त्यस्तो जननी हो जसले अरू सम्पूर्ण शिक्षाका बाट मद्दत हुने विकासका पूर्वाधारलाई अझ बढी राम्रो गरिदिन सक्छ। शिक्षामा लागेका व्यक्तिले नै स्वास्थ्यमा राम्रो गर्छन्, त्यसै गरेर बजार राम्रो बनाउँछन्, यातायात राम्रो ल्याउँछन्, सञ्चारमा प्रगति ल्याउँछन्। किनभने शिक्षा भएन भने कुनै पनि विकासका पूर्वाधारहरूलाई अगाडि ल्याउन सक्दैन र यही कमी भएको छ हाम्रो देशमा। हाम्रो देशमा इच्छा शक्तिको कमी भएको छ। त्यो इच्छा शक्तिमा कमी किन आयो भनेपछि हामी कहिले पनि आर्थिक रूपमा सबल हुन सकेनौँ। न व्यक्ति नै आर्थिक रूपमा सबल भयो, न नागरिक नै आर्थिक सबल हुन पुग्यो। अब नागरिक नै आर्थिक सबल नभइसकेपछि देश आर्थिक सबल हुने त कुरै भएन, त्यो प्रश्नै आउँदैन। त देश नै कमजोर गरिब अवस्थामा धकेलिएपछि, यो धकेलेकै हो, यो सुनको पिजडा हो, यो सुनको उत्पादन गर्ने ठाउँ हो, यो नेपालको भूमि। सुन भनेको यहाँ लगाउने सुन भन्न खोजेन, आलङ्कारिक भाषामा मात्रै बोलेको। त्यस्तो जमिन हो, त्यस्तो जल छ यहाँ, त्यस्तो जनसङ्ख्या छ, तर यो जनसङ्ख्याले यहाँको जललाई, यहाँको जमिनलाई कुनै किसिमको प्रभाव पार्ने, सकारात्मक प्रभाव पार्ने काम गर्न दिइएन। र अहिले पनि हामी नेपालीहरू थोरै कमाउनुको निम्ति पनि विदेशको मुख ताक्नु परेको छ। विदेशको मुख ताकिएको छ, हाम्रा नेपालीहरू विदेशमा गएका छन्, तर त्यो विदेशमा जाने कामले केही पैसा त आएको छ, देशलाई रेमिटेन्स त प्राप्त भएको छ, तर सामाजिक विकृति यस्तो रूपमा बढ्दछ कि पैसा आयो त समाज बिग्रियो। तपाईँ आफै बुझ्न सक्नुहुन्छ। मैले यसलाई, त्यो सामाजिक विकृतिका कुराहरूलाई, परिवारमा भएका विकृतिका कुराहरूलाई, मान्छेको मनोविज्ञानलाई कसरी प्रहार गरेको छ भन्ने विषयमा मैले मुख अलि बढी खोलिनँ। तपाईँलाई थाहा छ, सामाजिक विकृति भनेपछि यहाँले बुझ्नुहुन्छ, घर परिवारमा आएका विकृतिहरूलाई यहाँले बुझ्नुहुन्छ। आउनुहोस्, यसरी देशको शिर कहिले पनि ठाडो हुँदैन। जिन्दाबाद या कसैलाई मुर्दाबाद भन्दैमा देशको प्रगति हुँदैन, देशको पनि हुँदैन, तपाईँको पनि हुँदैन, मेरो पनि हुँदैन।
हामी सबैले शिक्षामा लाग्नै पर्छ। त शिक्षा प्राप्त गर्नलाई तपाईँ र हामीले कहिल्यै पनि थाक्नु भएन। आफूले जतिसुकै शिक्षा हासिल गरे पनि आफ्ना सन्ततिले अझ बढी शिक्षा प्राप्त गरोस् भन्ने चाहना राख्दै त्यो चाहना अनुसारको आफूले आफूलाई आफ्ना सन्ततिहरूमा शिक्षाको निम्ति समर्पित गरिदिनु पर्यो। त्यसै गरेर त्यो साइकल, त्यो चक्र, एक सन्ततिले अर्को सन्ततिलाई शिक्षित बनाउने, सबल बनाउने, सभ्य बनाउने काम अगाडि बढाउनु पर्यो र देशलाई प्रमुख, देशको स्वार्थलाई प्रमुख राख्दै आफ्ना स्वार्थहरू होइन, देशको स्वार्थको निम्ति हामी बाँच्छौँ भने आफ्नो स्वार्थ, आफ्नो दैनिक जीवन राम्रोसँग चल्छ। तर देशलाई नै बेच्ने किसिमले हामी आफू अगाडि बढ्छौँ भने देश खत्तम हुन्छ। देश खत्तम भएपछि हामी पनि खत्तम हुन्छौँ। यो तपाईँले विश्वभर देख्न सक्नुहुन्छ। कसरी देशहरू अरूसँग विलिन भएर गयो, कसरी विभिन्न देशहरू देशको अस्तित्वमा छैनन्, खत्तम भइसके, यो तपाईँलाई पनि थाहा छ। त्यस कारण आउनुहोस्, यसको एउटै मात्र मूल मन्त्र हो शिक्षा। तपाईँमा शिक्षाको भावनामा तपाईँको इच्छा हुनुपर्छ, तपाईँको शिक्षाप्रति समर्पित हुनुपर्छ। अनि शिक्षा मात्रै प्राप्त गरेर होइन, शिक्षालाई जीवनमा प्रयोग गरेर आर्थिक सबल, सभ्य, सुसंस्कृत, आफ्नो देशप्रतिको माटो, आफ्नो संस्कृतिलाई प्रेम गर्ने, यी सबै कुराहरू तपाईँले आफूलाई त्यो अगाडि बढ्नुपर्छ। त्यसरी गर्नुभयो भने मात्रै देश सायद बाँच्छ होला। होइन भने हाम्रा विभिन्न स्वार्थहरू कारणले गर्दा कार्यकर्ताहरूका आफ्नै स्वार्थ, नेताहरूका आफ्नै स्वार्थ, जनताहरूका आफ्नै स्वार्थ, त हामी सबै स्वार्थमा लाग्यो भने देश कसरी रहन्छ? केवल एक दिन भाषण गर्दैमा या आन्दोलन गर्दैमा त हुनेवाला छैन। केही हुँदैन। आन्दोलन त भए नि थुप्रै भए, तर खै त त्यो आन्दोलन गरे अनुसारको हामीले प्राप्त गर्न सकेनौँ। त्यस कारणले हामीले आन्दोलन गर्ने, टायर बाल्ने भन्दा पनि हामीले आफूले आफूलाई सबल बनाउँदै, सरल बनाउँदै, शिक्षालाई ग्रहण गर्दै देशको र आफ्नो भाग्य परिवर्तन गर्ने काममा अगाडि बढ्नुपर्छ। ढिलो भइसक्यो, अब त नगरौँ। जागौँ नेपालीहरू, जागौँ। म पनि जाग्छु, तपाईँ पनि जाग्नुहोस्। धन्यवाद, नमस्कार।